हेलो गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल। होप तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि आरामै छु। धेरै दिनपछि ब्लग बनाउनलाई आएको छु। आज होइन गाइज, आज चाहिँ होइन, आज चाहिँ एउटा फोन किन्न जान लागेको छु। त्यही भएर आज तपाईँहरूलाई यसो ब्लग गरिदिउँ न भनेर आज धेरै दिनपछि टाइम पाएँ ब्लग बनाउनलाई। त्यही भएर आज मलाई दिन लागेको, आज ऊ चाहिँ फोन किन्न जान लागेको छ गाइज। होइन, हामी चाहिँ बर्दुबै जान लागेको। बर्दुबैमा ठिकको प्राइस, दामी प्राइस अनि राम्रो हुँदो रहेछ भनेर सुनेको। अब हेरौँ गाइज, त्यही भएर जान लाग्यो गाइज। अब त्यही घर भेट्नुपर्छ। तपाईँको त वाक्क भइसक्यो यहाँ। बल्ल आइपुग्यो मेट्रो स्टेसन। अब चाहिँ मेट्रो स्टेसन आएर अब चाहिँ जान लागेको हामी मेट्रो स्टेसन आएर अब ट्याप गरेर चाहिँ जाने हो गाइज। चाहिँ यो मेट्रो स्टेसन अब चाहिँ जान लाग्यो। ट्याप गर्ने ठाउँ चाहिँ त्यहाँ हो। मान्छेहरू कुरिरहेको छ, हेर न कति धेरै यार भिड चाहिँ। अब यो मेट्रो स्टेसनको भित्र छु। अब चाहिँ पिहान जान लागेको होइन गाइज। सिटी सेन्टर डेरा आइपुगेँ होइन गाइज। अब चाहिँ कहाँ जानु हो भनेपछि मोबाइल सेन्टरहरू खोज्न जानु पऱ्यो। त्यही हो, यहीँ आइपुगेँ। फाइनली वी केम हियर। हामी चाहिँ आइपुगेँ गाइज। अब चाहिँ जे हो गाइज, यस्तिकै हेर्नु सक्नुहुन्छ। त्यही हो, हामी चाहिँ आइसक्यो। अब चाहिँ हल्का उता माथितिर गएर चाहिँ मोबाइल सेन्टर खोज्नुपर्ने हुन्छ। सो गाइज, त्यही हो गाइज। यहाँ चाहिँ के भन्छ होइन गाइज, यहाँ चाहिँ राम्रो राम्रो सस्तो प्राइसमा मलहरू पाउँछ क्या। ठिक्कको प्राइस हुन्छ क्या यहाँ, किनभने मलमा चाहिँ अब थाहा छ, मलमा गयो भने लास्ट महँगो हुन्छ। त्यही भएर हल्का यतातिर आएको हो मैले। होइन, यो 13 प्रो किन्दाखेरि 4300 परेको थियो, अहिले चाहिँ 3000 समथिङमा दिन्छ क्या। किनभने म त्यति बेला 13 प्रो आयो, एक महिनापछि मैले किनेको क्या, त्यति बेला ट्रेनिङमा। त्यही भएर चाहिँ मलाई महँगो पऱ्यो। त्यही भएर अब चाहिँ अर्को फोन किन्न लागेको छ। हेरौँ अब कुन हुन्छ, 11 प्रो म्याक्स या कि 12 प्रो म्याक्स किन्ने हो। अब हेरौँ कुन हुन्छ। सो दुवैमा चाहिँ एउटा मात्रै प्रब्लम छ, गर्मी हुन्छ हल्का, त्यति मात्रै हो। नभए त दुवै त वाइल्ड खतरा आउने गाइज। वाइल्ड डेभलप कन्ट्री हो, मलाई चाहिँ बवाल लाग्यो होइन। तर वाइल्ड नसोचेको सोचेको पनि हुँदैन, त्यस्तो धेरै बनाइदिन्छ के बनाइदिन्छ। त्यही भएर हेर्न सक्नुहुन्छ यहाँ राम्रो छ यार। लास्ट खतरा हो यार, दुवै चाहिँ वाइल्ड हो क्या गाइज। त्यही भएर तपाईँहरू पनि आउन चाहनुहुन्छ भने दुबई आएर भिजिट गर्न सक्नुहुन्छ। वाइल्ड राम्रो हो गाइज। अब के भन्छ गाइज, हल्का साँझतिर पनि पर्न लाग्यो, धेरै साँझ हुन थाल्यो। अब चाहिँ एकछिन उता गएर जानुपर्ने हुन्छ मोबाइल किन्नलाई गाइज। सिटी सेन्टरको भित्र छौँ। अब हेरौँ कहाँ पाइँदो रहेछ फोन गाइज। होइन, त्यही हो, हामी सडक विजय सेन्टरको भित्र छौँ। लास्ट दिन छ होइन। अब चाहिँ हुन्छ भित्र हुवाईहरूको पनि रहेछ। हेरौँ अब त्यहाँ गएर भित्र कस्तो हुन्छ। हुवाईको रहेछ, सरब डिजेको रहेछ, सबैको रहेछ गाइज। गाइज यहाँ चाहिँ म सरब डिजे नजिक आइपुगेको छु। अब सरब डिजेको भित्र गएर हेर्नु पर्ने हुन्छ कति प्राइस रहेछ के रहेछ। गएर हेरौँ कतिको रहेछ प्राइस भनेर। यही छ अब गएर गाइज। बल्ल बल्ल आइपुग्यो, पाइयो बल्ल बल्ल। ल गाइज, यतिमै अब भिडियो क्वालिटी हान्नु पर्यो नि त। ल बाई बाई, सी यु, बाई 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 बाई।